शैक्षणिक वेळेसाठी 4 दिवसांपूर्वी मेरा साथीहरू सबैलाई नमस्कार। मेरो नाम प्रमिता कार्की हो। मेरो नाम राहना भुजेल हो। मेरो नाम रेजिना राणा मगर हो। हामी आजको कार्यक्रममा त्यसमा किताब लिएर उपस्थित भएका छौँ। हाम्रो त्यसमा किताबमा हाम्रा विभिन्न रचनाहरू लेखेका छौँ। हाम्रो यी रचनामध्ये आज म नेपालका प्रसिद्ध विभूतिहरूको नाम भन्न गइरहेकी छु। जस्तै सीता, पासाङ शेर्पा, भक्ति थापा, अंशु वर्मा, गौतम बुद्ध, बलभद्र कुँवर, राम शाह, पृथ्वीनारायण शाह। धन्यवाद। नमस्ते, मेरो नाम राहना भुजेल हो। आज म मेरो साथी पृथ्वीनारायण शाहको बारेमा भन्न गइरहेको छु। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पुस 27 गते गोर्खा दरबारमा भएको थियो। उहाँको बुबाको नाम नरभूपाल शाह थियो भने आमाको नाम कौशल्यावती थियो। उहाँ 20 वर्षको उमेरदेखि गोर्खामा राजा भएर शासन गर्न थाल्नुभयो। 2224 राज्यले एकीकरण गरी एउटै जस्तो सिर्जना गर्ने आधुनिक नेपालको निर्माताको रूपमा पनि चिन्नुभयो। उहाँ आफू राजा हुँदा छरिएर रहेका साना साना राज्यलाई एउटा सिंहको राज्य भएको सपना देख्नुहुन्थ्यो र त्यो सपना अहिले पुरा गरी उहाँ एउटा सिंहको नेपाल बनाउन सफल हुनुभयो, जसको फलस्वरूप आज पनि उहाँको सम्झनामा पुस 27 गते राष्ट्रिय एकता दिवस मनाइन्छ। धन्यवाद। श्रीमती। नमस्ते, मेरो नाम रेजिना राणा मगर हो। म आज हजुरहरूको सामु नेपालका राष्ट्रिय विभूतिहरूमध्ये गौतम बुद्धको बारेमा बताउन गइरहेकी छु। आजभन्दा 2500 वर्ष गरिएका गौतम बुद्धको जन्म लुम्बिनी अञ्चल कपिलवस्तु जिल्लाको टौलीहवा गाउँमा भएको थियो। उनको पिताको नाम सुदर्शन हो भने आमाको नाम मायादेवी हो। उनको खास नाम सिद्धार्थ गौतम हो। उनी राजाको परिवारमा जन्मिएका थिए। उनी ज्ञान र शान्तिको खोजीमा हिँड्दै जाँदा भारतको गया भन्ने ठाउँमा पिपलको रुखहरू ध्यान गर्न थाले र केही ज्ञान प्राप्त गरे। उनी आफ्नो ज्ञान र उपदेश विश्वसामु पुर्याए। उनको उपदेशबाट बुद्ध धर्मको स्थापना भयो। आज बुद्ध धर्म विश्वमा नै प्रसिद्ध छ। उनकै कारणले नेपाललाई गौतम बुद्धको देश भनेर पनि चिनिएको छ। उनको उपदेश पालन गर्न सके मानव जीवन सफल हुन्छ। धन्यवाद। श्रीमती। तिमीले यति राम्रो प्रेजेन्टेसन गर्न कसले सिकायो?